नवौं, दशौं, 11औं तत्कालिक नेपालको इतिहासको अन्धकारका सदी थिए। इतिहासलाई निम्त्यान्न पारेका थिए एक ठूलो भयानक दर्दनाक आगजनीले। यस आगजनीले भयभरका भौतिक संरचना खरानी बनाइदिएका थिए। राज्यमा आर्थिक स्थितिको ठूलै खडेरी परेको थियो। राज्यले आफ्ना प्रजालाई सम्हाल्ने अवस्था थिएन। यसै बखत यो भयावह स्थितिलाई उकास्ने एकमात्र उपाय भनेको आर्थिक स्रोत मजबुत पार्नुपर्ने थियो। यो काम त्यसबेलाका शङ्खधर साख्वाल नामका एक व्यापारीले आफ्नो धनराशि खर्च गरी सङ्कटमोचन पारेका थिए। यी महान मानवको स्मरणार्थ नेपाल सम्वत स्थापित गरियो। जनस्तरबाट स्थापित यस सम्वतको नयाँ वर्ष नेपाल सम्वत 1145 आयोजित एक यस समारोहका सभापतिले पहिलो पटक नेपाल सम्वतको प्रणेतालाई तथ्यसङ्गत विश्वसनीय प्रमाण पेश गरी उजागर गरिदिएको छ। उहाँ के भन्नुहुन्छ? अबको दृश्य। विशालनगर जन्मको पछाडि के थियो भन्दाखेरि लिच्छवी शासनको अन्त हो। लिच्छवी शासन अन्त हुनु भनेको लिच्छवीहरूका दरबारहरू र त्यहाँ विशालनगरका भएका भयङ्कर ठुल्ठुला चाहिँ नि हैन नेपालका एउटा गौरवपूर्ण सबै संरचनाहरू जलेका थिए र नेपाल चाहिँ करिब करिब राज्यविहीन स्थितिमा थियो। हामीले इतिहास केलाउँदै गयो भने हैन त्यसको पछाडि धेरै कारण छ। त्यो त्यतातिर कारण खोट्नु परेर जे पनि सन् 820 को दौरानमा त्यो घटना भएको हामी इतिहासबाट खोटल्दाखेरि देख्छौँ। राज्यविहीन थियो, मान्छेहरूको अस्तव्यस्त थियो। त्यसबेला भनेको राज्य थिएन। त्यसकारण त्यहाँ साउ महाजनहरूको आधारमा मानिसहरूको जीविका चल्थ्यो र चर्को ब्याज दर। देश एकदम तहस नहस थियो, देशै थिएन। त्यसबेला चाहिँ यो शङ्खधर भनेको साख्वाल भनेर, त्यो साख्वा भनेको कुनै जातको नाउँ होइन। उहाँहरूको चाहिँ मेरो चाहिँ एनालाइसिसमा शङ्खधर साख्वाल भने साखवाल भनेको त्यस बेलाका धनाढ्य। मेरो विचारमा त्यस बेलाको चाहिँ आर्थिक स्रोत भने तिब्बत व्यापार हो। त्यसकारण तिब्बत व्यापारबाट चाहिने जुन व्यापारीहरू थिए तिनीहरूको एउटा साखवाल भने त्यो जस्तो अहिले कोठी भने जस्तै होइन, महाजन साउ भने जस्तै त्यस बेलाको एउटा टाइटल हो। अहिले जस्तो FNCCI का होइन प्रेसिडेन्ट भने जस्तै त्यस बेलाको एउटा महाजनको नेतृत्व हो र उहाँहरूले देशलाई फेरि पुनर्निर्माण कसरी गर्ने भन्ने सवालमा उहाँहरूले यो स्थापना भयो। त्यसबेला राघवदेव भन्ने जुन चाहिँ ठकुरी राजा त्यसलाई चाहिँ त्यसको चाहिँ शासनमा चाहिँ यो नेपाल सम्वत सुरु भएको हो र त्यसमा नयाँ देश एउटा ऐतिहासिक आजभन्दा 1145 वर्ष अगाडि यो नेपाल सम्वत भनेको नयाँ देश निर्माण भएर अनि त्यसको एउटा उद्घाटन एउटा आइकोन जस्तो नेपाल सम्वत चाहिँ नि सृजना भएको हो। यो धेरै जसो इतिहासकारहरूले त्यति गम्भीरमा गएन किनभने उहाँहरूको फेरि स्वार्थ पनि नमिलेको होला। तर त्यो इतिहास चाहिँ हाम्रो इतिहास हामीले लेख्नुपर्छ भने जस्तै अहिले खोटल्दाखेरि निक्लियो त्यो हो र नेपाल देश चाहिँ तहस नहस भएर 1145-50 वर्ष अगाडिको कुरा हो। त्यसपछि त्यसलाई पुनर्निर्माण गरेर खरानीबाट फेरि एउटा नेपाल देश निर्माण गरेको चाहिँ एउटा आधार हो। त्यसबेला चाहिँ सम्पूर्ण जनताहरूलाई फेरि पुनर्रूपमा हैन अगाडि बढाउनलाई सबैको त्यो साउ महाजनले गरेका ऋणहरू सबैलाई चाहिँ एउटा नयाँ आर्थिक व्यवस्था पनि सुरु हो। अहिले हामी कम्युनिस्ट व्यवस्था समाजवाद व्यवस्था भन्छौँ। त्यसबेलाको सिद्धान्त भनेको मानिसहरूले फेरि पुनर एउटा जीविकाको लागि आधार तयार गर्ने एउटा नयाँ आर्थिक व्यवस्था सृजना भएको हो। त्यसकारण ऋण चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो। अहिले पनि हामी विश्व व्यवस्थामा आर्थिक कुरामा राष्ट्रियमा गर्दा ऋणले चाहिँ सञ्चालित छ हैन। र आजको सन्दर्भमा पनि अब यो जुन चाहिँ हाम्रो नेपालमा जुन संहिता आयो, संहितामा चाहिँ केन्द्र सङ्घले चाहिँ उसको जिम्मेवारी भनेको परराष्ट्र सुरक्षा र वित्तीय व्यवस्थापन हो, अर्थव्यवस्थापन हो। तर त्यतातिर चाहिँ हामी ध्यान दिएका छैनौँ। तर ऋणको व्यवस्थापन नै तपाईँको विश्वकै व्यवस्थापन ऋणबाट चल्छ हैन। विश्व ब्याङ्क, वर्ल्ड ब्याङ्क अथवा एसियन डेभलपमेन्ट ब्याङ्क, IMF, अहिले त ब्रिक्स ब्याङ्क आइरहेछ। यसको व्यवस्थापनले चाहिँ देश अगाडि जाने, जनतामा सुखी अथवा समृद्धि आउने कुराहरू हो। त्यसकारण हामीमा त्यसबारेमा हामीले वास्ता गरेका छैनौँ। त्यसकारण शङ्खधर साख्वा र नेपाल सम्वत भनेको नेपालमा आफै सृजना भएको एउटा राजनीतिक विचार पनि हो। यो देश निर्माणका चाहिँ नयाँ विचार पनि हो। अब मैले अस्ति पनि हाम्रो उसमा
कृष्णगोपाल हाम्रो मान्यजीलाई हाम्रो त जे भए पनि उहाँ नै हो होइन भन्ने थियो कि अब प्रधानमन्त्रीजी आउनुभयो उहाँले त हामीले बताउनु पाएनौँ। तर यो विषयमा ऋणको व्यवस्थापन र नेपालको वित्तीय व्यवस्थापन भएन भने जस्तोसुकै गरे पनि देश विकास हुँदैन। त्यहाँ वितरणहरू आर्थिक वितरणहरू चाहिँ समानुपाती हुँदैन अथवा समृद्धि हुँदैन, सुखीको कुराहरू हुँदैन। आज हामी समृद्धि र सुखीको नारा चाहिँ होइन हरेक सरकारले दिइरहेछ, तर त्यसको चाहिँ संरचनात्मक आधार के हो त? के आधारमा मान्छेलाई सुखी बन्ने र के आधारमा समृद्धि बन्ने? सुखी र समृद्धि होइन। अब अलिकति म चाहिँ यहाँ आउँछु। सुखीको कुरा चाहिँ नि विश्वमा जिडिपीका जुन विकासका मापदण्डहरूमा होइन युएनले इस्टाब्लिस गरेका कुरा छन् त्यो अहिले गलत निक्लिरहेको छ। एउटा भुटान जस्तो सानो देशले ह्याप्पिनेस इन्डेक्सको कुराहरू अहिले युएनमा चाहिँ प्यारलली जिडिपी र ह्याप्पिनेस इन्डेक्स अब सबै तपाईँहरूको इन्टरनेसनल वर्ल्डमा पाउनुहुन्छ। त्यसमा सुखीको आधार चाहिँ एउटा भुटान जस्तो सानो देशबाट निक्ल्यो। अहिले अब समृद्धिको आधार पनि एउटा थाइल्यान्डको चाहिँ म एउटा तपाईँहरूले जानकारीको लागि उसले चाहिँ इकोनोमिक्सको यो पश्चिमाको जुन चाहिँ भनौँ न यो कम्युनिस्ट र लिबरल मार्केट सिस्टमबाट चाहिँ धेरै समस्याहरू आइरहेको हुनाले थाइल्यान्डको चाहिँ त्यहाँबाट एउटा सफिसियन्सी इकोनोमी भनेको रिलेटिभली सबैले सारा संसारको मान्छेले एउटै स्तरमा आउनु पनि सकिँदैन। त्यस कारण सफिसियन्सी उसलाई कुन ढङ्गले कति उचित हो त्यस्तो खालको आर्थिक व्यवस्था सञ्चालन गर्ने एउटा कन्सेप्ट चाहिँ त्यहाँ अहिले युएनमा थाइल्यान्डको तर्फबाट फेरि आइरहेको छ। मलाई लाग्छ कि नेपाल पनि सानो देश हो, सानो देशले धेरै काम गर्न सक्दो रहेछ। त्यसकारण यो सङ्कटहरूलाई हामीले चाहिँ एउटा आइकन बनाएर होइन नेपाल सम्बन्धलाई आइकन बनाएर पहिले हामीले नेपालको चाहिने वित्तीय व्यवस्थापन अथवा अर्थ व्यवस्थापनको एउटा ढङ्ग होइन पुर्याउँ, एउटा नयाँ मोडेल हुन्छ। यो विश्वमा कहीँ पनि नगरेको हुनसक्छ के होला, तर गर्न नसक्यो। तर यो एउटा चाहिँ हाम्रो लागि इन्टरनेसनल्ली पनि हामी यसलाई चाहिँ सेन्टरको रूपमा होइन ऋण व्यवस्थापन अथवा समृद्धिका चाहिँ व्याख्याहरू गर्ने आधारहरू हामी एउटा फोरमको रूपमा तयार गर्न सक्छौँ राष्ट्रिय स्तरमा, र त्यसको इम्प्याक्ट फेरि अन्तर्राष्ट्रिय स्तरमा पनि हुन्छ। हामी धेरै ठुलो चाहिँ नगरौँ, तर नेपालमा ऋण व्यवस्थापन वित्तीय व्यवस्थापनको मोडालिटी के हो होइन। जब 1145 वर्ष अगाडि देश तहस नहस हुँदाखेरि नेपालको एउटा पुनर्निर्माण गरेको एउटा आधार हो। त्यो खालि एउटा सुन भयो, बालुवाको सुन भयो, एउटा कथा हो। त्यस बेला जसले एउटा मिथोलोजिकल एउटा जे पनि गर्ने एउटा कथा मात्र हो। तर खास त्यसको ऐतिहासिक साइन्टिफिक यथार्थ हेऱ्यो भने नेपाल जस्तो देशको त्यस बेलादेखि भनौँ न आजभन्दा 1145 वर्षदेखि नेपालसम्म इस्टाब्लिस भएदेखि त्यसपछि ठकुरीहरूको काल र मल्ल कालमा जुन नेपालको जुन किसिमको कला कौशल र होइन हरेक पक्षमा चाहिँ नेपाल चाहिँ वर्ल्डमै 15औं शताब्दीतिर त पश्चिमा विद्वानहरूले भने कि नेपाल चाहिँ सबभन्दा कलात्मक सबभन्दा उत्कृष्ट भनौँ न एउटा जीवन शैली भएको देश भनेर उनीहरूले मूल्याङ्कन गरेको छ। त्यस कारण त्यो सबै चाहिँ के छ भन्दाखेरि हाम्रो शङ्खधर जस्तो चाहिँ त्यस बेलाका विचारको आधारमा देश निर्माण भएको थियो। पछि अनि शाहवंश आएपछि र साथसाथै अनि राणा शासन आएपछि र विक्रम सम्वत आएपछि र साथसाथै पञ्चायत व्यवस्थामा पञ्चवर्षीय योजना आएपछि यो आर्थिक वर्ष चाहिँ नि आषाढ 15 गयो। यो पञ्चायत व्यवस्थामा पञ्चवर्षीय योजनाको कन्सेप्टबाट आर्थिक वर्ष स्थापना भएको। त्यो आर्थिक वर्ष चाहिँ कुनै पनि आधारमा वैज्ञानिक छैन। पानी पर्ने बेलामा आर्थिक वर्ष अन्त हुने र आर्थिक वर्ष सुरु हुने। अहिले हामी देख्छौँ नि सारा सरकारी कार्यालयहरू पैसा खर्च कहिले गर्ने भन्दाखेरि आषाढको अन्तिमसम्म पानी परिरहेको बेलामा होइन जताततै बाढी पहिरो भइरहेको बेलामा वर्षभरि काम नगरिकन पैसा राख्ने अनि सारा कार्यालयहरूमा त्यही लास्टको 1 महिनाभित्र सारा बजेट स्वाहा गर्ने अनि सबै पानीमा चाहिने सडक पेल्ने, पानीमा चाहिने निर्माण गर्ने, सम्पूर्ण भ्रष्टाचारको आधार त्यही हो। त्यसकारण यो आर्थिक वर्ष पनि हो होइन। हामी लक्ष्मी पूजाको दिनमा हजारौँ वर्षदेखि चाहिँ यो नेपाल देशले आर्थिक वर्षको रूपमा एउटा वैज्ञानिक ढङ्गले एउटा प्रकृतिको मौसमसँग मिलेको, किनभने लक्ष्मी पूजा भनेर जुन मनायौँ नि त्यो जुन चाहिँ अहिलेको जुन चाहिँ छ सारा किसानहरूको घरमा धान भित्रिसकेको हुन्छ। राज्यको चाहिँ कोषमा चाहिँ धमाधम ट्याक्स इन्ट्री भएको हुन्छ। अनि त्यसपछि पूजाको दिनमा हामी आर्थिक वर्षको फेरि नयाँ आर्थिक वर्ष सुरु गर्छौँ। एकदम साइन्टिफिक छ। तर अहिले यो नेवारहरूको चाहिँ त्यो नेवारहरूको एउटा चाडपर्व भनेर चाहिँ मानिरहेछ। राष्ट्र निर्माण गरेको चाहिँ एउटा अर्थव्यवस्थाको चक्रीय जुन मौसम अथवा प्रकृतिको चक्रसँग चाहिँ मिलाएको एउटा अर्थव्यवस्था हो। त्यस कारण अहिले मैले चाहिँ धेरै ठाउँ भनिरहेको छु। एकचोटि हाम्रो डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्रीमा म क्याबिनेटमा थिएँ, त्यहाँ पनि विकास समितिमा कुरा उठाएको थिएँ। यो आर्थिक वर्ष किन त्यहाँ त्यो प्रगति विवरण मन्त्रालयको प्रोग्रेसको रिपोर्ट गर्दैछु
हुन त मेरो मन्त्रालय सबैभन्दा बढी प्रोग्रेस चाहिँ लिएँ होइन, त्यो एउटा गर्व, उहाँले पनि बढाइदिनु भयो मलाई। तर त्यहाँ मैले कुरा उठाएँ, कुनै पनि मन्त्रालयले 20-25% भन्दा 6 महिना बितिसकेपछि 15%, 20% भन्दा खर्च र प्रोग्रेस देखाउन सकेन। त्यसैले मैले त्यहाँ उठाएँ, यो आर्थिक वर्ष रङ छ, यो आषाढ 15 मा आर्थिक वर्ष अन्त हुने र 16 बाट नयाँ सुरु गर्ने, यो नेपालको लागि चाहिँ नि अवैज्ञानिक र भ्रष्टाचार हुने मुख्य आधारै आर्थिक वर्ष हो। त्यसकारण नेपालको हाम्रो इतिहासले हजारौं वर्षदेखि चलाइरहेको यो प्रकृतिसँग मेल खाएको होइन, यो नेपाल सम्बत नै आर्थिक वर्ष हो। त्यसैले मैले आज फेरि हाम्रो माननीय सञ्चार मन्त्रीजी पोहोर पनि कुरा उठाएको थिएँ, यो अझै पनि धेरैले नबुझ्ला, तर बिस्तारै सुन्दै गएपछि हाम्रो देशको आर्थिक वर्ष बदल्नुपर्छ। यो आषाढ 15-16 मा आर्थिक वर्ष क्लोज र सुरु गर्ने एकदम अवैज्ञानिक छ। त्यसले नेपालमा समृद्धि र सुखी आउँदैन, म ग्यारेन्टी साथ भनिदिन्छु। त्यसकारण त्यसको लागि चाहिँ मैले हाम्रो माननीय कृष्ण गोपालजीलाई पनि भने, तपाईँको अहिले नेपाल सरकारले नीति आयोग बनाएको छ, त्यसको काम नीति आयोगले के नीति बनाउने, नेपालको भ्रष्टाचार कसरी खत्तम गर्ने, नेपालमा समृद्धि कसरी ल्याउने, सुखी के गर्ने, त्यो मेन एजेन्डामा नीतिगत एउटा अन्वेषण विश्लेषण गर्नु चाहिँ एउटा आवश्यक छ। मैले चाहिँ एक प्रकारको आज यो मौकामा चाहिँ आज पनि दोहोऱ्याएँ। मैले चाहिँ धेरै कुराहरू अब अरू पेसाहरू धेरै कभर भइसकेको छ। त्यसकारण यो नेपाल सम्बत भनेको नेपालको इतिहासको एकदमै एउटा काया पलट भएको होइन, एउटा नयाँ विचारको एउटा प्रतीक अहिलेसम्म हामी मानिरहेका छौँ, जोगाएर राखेका छौँ। र साथसाथै अहिलेको सन्दर्भ भनेको यो आर्थिक वर्ष पनि देश विकास नहुनु र समृद्धिमा चाहिँ बाधा हुनु र भ्रष्टाचार बढ्नुको चाहिँ एउटा तत्त्व छ, अरू पनि तत्त्व होला, तर यो आर्थिक वर्ष पनि हो। आर्थिक वर्षलाई वैज्ञानिक ढङ्गले लैजानलाई नेपाल सम्बत नै सरकारी मान्यता भनेर खालि त्यो क्यालेन्डरमा लेख्दैमा केही पनि अर्थ छैन। जब हाम्रो जीवनशैलीमा देशको चाहिँ आर्थिक व्यवस्थापनमा यो सम्बत जब लागू हुन थाल्छ, त्यसपछि फेरि हाम्रा जुन विगत 1000 वर्षको चाहिँ गौरवमय जुन थियो नि नेपालको होइन, कला कौशल यत्रो विकास भएको सुख र समृद्धिको कुराहरू हामी फेरि पुनर्प्राप्त गर्छौँ। नत्र यो नाराले मात्र सुखी र समृद्धि चाहिने आधार त्यो कसरी आउँछ भन्ने कुराको त्यसको कुनै पनि व्याख्या नभइकन त्यो चाहिँ आउँदैन। मैले अलिकति समय लिएँ, यहाँहरू सबैलाई धन्यवाद।